Israeli strikes on Iran. Iran has launched retaliatory strikes on Israel. Iran and Israel. Iran, Israel. यसरी एकअर्का विरुद्ध मिसाइल हमला र ड्रोन आक्रमणमा उत्रिएका इजरायल र इरान कुनै समयका मित्र राष्ट्र थिए। यो सुन्दा तपाईलाई अचम्म लाग्ला। सन् 1979 मा इरानियन इस्लामिक क्रान्ति मार्फत पहलवी शासनको अन्त्य भयो। त्यसभन्दा अगाडि इरान र इजरायल बीचको सम्बन्ध मैत्रीपूर्ण थियो। सन् 1948 मा इजरायल स्थापना भए पश्चात इजरायलको अस्तित्व स्वीकार गर्ने विश्वमै दोस्रो मुस्लिम बाहुल्य मुलुक थियो इरान। संयुक्त राष्ट्र संघले सन् 1947 मा इजरायल प्यालेस्टाइन समस्याको समाधानका लागि 11 सदस्यीय विशेष समिति गठन गरेको थियो, जसमा इरान पनि एक सदस्य रहेको थियो। प्यालेस्टाइन विभाजनको योजनाको विरुद्ध मत दिने समितिका 3 देशमध्ये इरान पनि थियो। त्यसबेला इरान सहितका देशहरूले संघीय संरचना सहितको वैकल्पिक समाधान अघि सारेका थिए, जसमा भनिएको थियो प्यालेस्टाइन एकल संसद सहितको एक राज्य हुनेछ, जसभित्र अरब र यहुदी क्यान्टोनहरू सँगसँगै रहनेछन्। तर इजरायल अरब युद्ध पश्चात इजरायलले संयुक्त राष्ट्र संघले भनेको भन्दा बढी भूमि कब्जा गरेपछि इरान आफ्नो यसअघिको प्रस्तावबाट पछि हट्दै इजरायललाई मान्यता दिन पुग्यो। शाह मोहम्मद रेजा पहलवी शासनकालमा इरानको विदेश नीतिमा पश्चिमा झुकाव थियो। त्यसबेला इजरायलले इरानलाई स्वाभाविक प्राकृतिक मित्रको रूपमा लिन्थ्यो। 50 र 60 को दशकमा इजरायलको पेरिफेरी डक्ट्रिनको एक महत्त्वपूर्ण हिस्सा थियो इरान। इरान र इजरायलको लागि पान अरेबियन थ्रेट साझा सुरक्षा चुनौती थिए। शत्रुको शत्रुलाई आफ्नो मित्र ठान्ने अन्तर्राष्ट्रिय सम्बन्धको सिद्धान्तले यस समय जित्यो। इरानी तेल र इजरायली हतियार दुई देशको सम्बन्ध मजबुत बनाउने कडी बने। सन् 1979 को इरानियन क्रान्ति पश्चात दुई देशबीचको सम्बन्ध परिभाषित गर्ने चरहरू परिवर्तन हुन थाले। इस्लामिक क्रान्तिले इरानमा शाह शासनको अन्त्य गर्यो र इस्लामिक गणराज्यको स्थापना गर्यो। इस्लामिक क्रान्ति पश्चात दुई देशीय सम्बन्धमा विचारधारात्मक द्वन्द्व मुखरित हुन थाल्यो। यसले इरानका इजरायलसँगका राजनीतिक र कूटनीतिक सम्बन्धहरूको अन्त्य भयो। नागरिकहरूको इजरायल यात्रामा बन्देज लाग्यो। हवाई उडानहरू प्रभावित हुने। इरानको राजधानी तेहरानमा अवस्थित इजरायली दूतावास प्यालेस्टाइनी दूतावासमा रूपान्तरण भयो। आयतोल्लाह खामेनीको इस्लामिक गणराज्यले इजरायललाई मित्र राष्ट्र होइन, उनीहरूकै शब्दमा ठूलो शैतान ग्रेट सटान अर्थात् संयुक्त राज्य अमेरिकाको सानो शैतान लिटल सटान भन्न थाल्यो। अब खामेनीले प्यालेस्टाइन मुद्दालाई इस्लामिक मुद्दाको रूपमा रूपान्तरण गर्न खोजे र इरानलाई यसको नेतृत्वकर्ताको रूपमा उभ्याउने जमर्को गरे। यद्यपि इरान र इजरायल बीचको सम्बन्ध यसबीचमा साझा सुरक्षा चासोबाट समेत निर्देशित भएको पाइन्छ। 1990 को दशकमा इरानले इराकसँग युद्ध लड्यो। In September 1980, Iraq invades Iran. आफ्नो समेत सुरक्षा चुनौतीको रूपमा रहेको इराकलाई हराउनका लागि इजरायलले इरानलाई हतियार मात्र उपलब्ध गराएन कि सैन्य प्रशिक्षकहरू नै इरान पठायो। 1991 को खाडी युद्ध पश्चात भने दुई देशबीचको सम्बन्धमा निकै ठूलो उतार चढाव देखा पर्यो। मध्यपूर्वमा इरानले रेसिस्टेन्स एक्सिसलाई समर्थन गर्छ, जुन विभिन्न देशमा फैलिएर रहेका इजरायल विरोधी र प्यालेस्टाइन समर्थक राजनीतिक र सशस्त्र समूहहरूको सञ्जाल हो। इरानले हेजबुल्लाह, हमास, हुथी लगायत प्रक्सीहरू खडा गरी इजरायलको विरुद्ध परिचालन गरेको तथा इजरायलले समेत मुजाहिद्दिन ए खल्क, सुन्नी समूहहरू, कुर्दी समूहहरूलाई इरानको विरुद्ध परिचालित गर्ने गरेको आरोप लाग्ने गरेको छ। यही 2025 जुन 13 तारिक शुक्रबारका दिन इजरायलले इरानका उच्च सैन्य अधिकारीहरू, आणविक वैज्ञानिकहरू लगायत दर्जनौंको मृत्यु हुने गरी इरानका विभिन्न भागमा आक्रमण गर्छ, जसमा इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सका प्रमुख मेजर जनरल हुसेन सलामी, इरानी सशस्त्र बलका प्रमुख मोहम्मद बगेरी, सर्वोच्च नेता आयतोल्लाह अली खामेनीका निकट सहयोगी अली सामखानी, आईआरजीसीको हवाई बलका कमान्डर अमीर अली हजीजादेह लगायतका उच्च सैन्य तथा सुरक्षा अधिकारीहरूको मृत्यु हुन्छ। जवाफमा इरानले समेत इजरायलमाथि हमला गर्छ। Iran launches retaliatory strikes against Israel. सँगसँगै अमेरिका, बेलायत, फ्रान्स लगायतका मुलुकहरूलाई इजरायललाई सहयोग गरेमा मध्यपूर्वमा अवस्थित उनीहरूका सैन्य आधारहरू अर्थात् मिलिटरी बेसहरूमा निशाना सार्ने चेतावनी दिन्छ। यसबाट पश्चिम एसियामा क्षेत्रीय युद्धको खतरा निम्तिएको छ। हामी अर्को भिडियोमा दुई देशबीचको सैन्य शक्तिको तुलना गर्नेछौँ। प्रतीक्षा गर्नुहोला।